नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। उखु मिलले भुक्तानी नदिएपछि सर्लाहीका उखु किसानले सुरु गरे आन्दोलन। चिनी उद्योगबाट उखुको भुक्तानी नपाएपछि सर्लाहीका किसानहरू काठमाडौँ आएर आइतबारदेखि सुरु गरेका हुन् आन्दोलन। पहिलो चरणमा माइती घर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गर्ने र सरकारले आफूहरूलाई पैसा नदिए कडा आन्दोलन गर्ने किसानहरूको चेतावनी। यसपटक किसानको पुरै पैसा नपाउँदासम्म आन्दोलन नरोकिने उखु किसान संघर्ष समिति सर्लाहीका संरक्षक राजेश मिश्रको चेतावनी। उद्योग मन्त्री लेखराज भट्टलाई भेट गरी स्मरण पत्र बुझाएर छठ पर्वसम्म भुक्तानी दिलाइदिन माग गरे पनि पैसा नआएकाले आफूहरू आन्दोलन गर्न बाध्य भएको मिश्रको भनाई। मन्त्रालयले उद्योगीहरूको सम्पर्कमा छौं भन्ने तर किसानलाई रकम भुक्तानी गराउन नसक्ने भएकाले सरकार र उद्योगी बीच मिलेमतो भएको हुन सक्ने किसानहरूको आशंका। यसअघि किसानहरू कार्तिक 23 गते मिल सञ्चालकहरूबाट उखुको रकम भुक्तानी गराउन माग गर्दै आएका थिए काठमाडौँ। किसानहरूले 2076 पुस 18 गते मन्त्रालयको उपस्थितिमा किसान र उद्योगी बीच भएको समझदारी कार्यान्वयन नभएको भन्दै उद्योग मन्त्री भट्टको गराएका थिए ध्यानाकर्षण। उद्योगीहरूबाट करिब 90 करोड रुपैयाँ उठाउन बाँकी रहेको उखु किसानहरूको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक दिवंगत पूर्व सांसद कमान सिंह लामाप्रति शोक प्रस्ताव पारित गरी सारिएको छ। पुस 1 गतेका लागि नेकपा नेतृत्वबीच भइरहेको विवाद समाधानका लागि प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको थियो स्थायी कमिटी बैठक सुरु भए लगत्तै दिवंगत लामाप्रति शोक प्रस्ताव पारित गरी पुस 1 गते दिउँसो 1 बजे बस्ने निर्णय गरी बैठक सकिएको प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा जानकारी। आइतबारको बैठकमा स्थायी कमिटीका नेताहरूले अध्यक्षद्वय ओली र दाहालको प्रतिवेदनमाथि छलफल गर्ने थियो कार्यसूची। यसअघि मङ्सिर 21 गते भएको बैठकमा स्थायी समितिका नेताहरूलाई अध्ययनको लागि दिइएको थियो अध्यक्षद्वय ओली र दाहालको प्रतिवेदन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा अनुपस्थित हुने भएपछि स्थगित भएको छ संवैधानिक परिषदको बैठक। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार बिहान 9 बजेका लागि डाक्नु भएको थियो परिषदको बैठक। नेता देउवाले 29 मङ्सिरको प्रदर्शन अगाडि बस्ने बैठकमा नआउने सन्देश पठाएपछि स्थगन भएको हो बैठक। परिषदको अर्को बैठक थप परामर्शपछि मात्र तय हुने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाद्वारा जानकारी। पार्टीभित्र देखिएको समस्याको समाधान अल्पमत र बहुमतबाट हुन नसक्ने शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठको भनाई। काठमाडौँमा आयोजित कार्यक्रममा पार्टीभित्रको अहिलेको समस्याको समाधान अल्पमत र बहुमतबाट हुन नसक्ने मन्त्री श्रेष्ठको दावी। पार्टीको एकता नै 60 र 40% अनुपातमा भएकाले पनि बहुमत र अल्पमतमा जाँदा एकले अर्कोलाई समाप्त गर्ने स्थिति हुने मन्त्री श्रेष्ठको भनाई। दुई अध्यक्षको सहमति बेगर कुनै पनि समस्याको समाधान हुन नसक्ने मन्त्री श्रेष्ठको दावी। पार्टी अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गर्नुभएको 19 पृष्ठ लामो दस्तावेज आरोप पत्र भएकाले पार्टीभित्र छलफल नै गर्न नहुने मन्त्री श्रेष्ठको भनाई। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको 38 पृष्ठ लामो दस्तावेजमाथि छलफल गरेर अगाडि बढे मात्रै पार्टीले निकास पाउने मन्त्री श्रेष्ठको दावी। प्रधानमन्त्री ओलीले प्रधानमन्त्री पद अबको चुनावपछि र पार्टी अध्यक्ष पद आगामी महाधिवेशनपछि मात्रै छाड्ने मन्त्री श्रेष्ठद्वारा स्पष्ट। सरकारलाई असफल बनाउने प्रयास भइरहेकाले देशमा आर्थिक क्रान्ति सुरु हुन नसकेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको भनाई। 9औं हस्तकला दिवसको अवसरमा राजनीतिक स्थिरता कायम भएपछिको सरकारलाई पनि असफल बनाउने प्रयास हुँदा देशमा आर्थिक क्रान्तिको सुरुवात हुन नसकेको गुरुङको दावी। सरकारलाई असफल बनाएर नेपालमा बहुमतको सरकार टिक्न सक्दैन भन्ने मेसेज दिन खोजिएको पनि मन्त्री गुरुङको आरोप। नेपाललाई छिमेकी मुलुकहरूले गरिखाएको देख्न नचाहने परिस्थितिले पनि राजनीतिक स्थिरता कायम हुन नसकेको मन्त्री गुरुङको टिप्पणी। राजनीतिक पार्टीहरू र नेताहरूबीच देखिएको असन्तुष्टिले पनि देशलाई असफल बनाउने मन्त्री गुरुङको भनाई। सोमबारका लागि तय भएको देशव्यापी विरोध प्रदर्शनमा कोरोना महामारीबारे ख्याल राख्दै भौतिक दूरी राख्न तथा मास्क प्रयोग गर्न सबैलाई नेपाली कांग्रेसको अपील। प्रतिपक्षका रूपमा कांग्रेसले निरन्तर शालीन संवाद मैत्री र जिम्मेवार भूमिका निभाउँदै आएको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सरकारले गरेको भ्रष्टाचार
कुशासन विरुद्ध सडकमा आउनु बाध्यता भएको कांग्रेस सभापति देउवाको भनाई। अब सडकदेखि संसदसम्म सरकारलाई तीव्र दबाव दिने र संयम ढङ्गले सशक्त विरोधमा लाग्न सभापति देउवाद्वारा जारी अपिलमा उल्लेख। सोमबारको प्रदर्शन सुरुवात र सांकेतिक हुने पनि देउवाद्वारा जारी विज्ञप्तिमा उल्लेख। कांग्रेस सरकारमा जाने हल्ला कपोकल्पित भएको नेपाली कांग्रेसका नेता एनपी साउदको भनाई। गत निर्वाचनमा जनताले कांग्रेसलाई प्रतिपक्षको जिम्मेवारी दिएको प्रस्ट्याउँदै कांग्रेस 5 वर्षसम्म लगातार प्रतिपक्षमा बस्ने नेता साउदको जिकिर। मुलुक अहिले गम्भीर र जटिल अवस्थामा रहेको नेता साउदको दावी। सोमबार कांग्रेसले गर्न लागेको देशव्यापी विरोध प्रदर्शनमा सहभागी हुन कैलाली पुगेका हुन् नेता साउद। पछिल्लो 24 घण्टामा नेपालमा थप 830 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,48,423 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 1500 रहेसँगै हालसम्म निको हुनेको संख्या 2,35,731 रहेको मन्त्रालयद्वारा जानकारी। हाल देशभर सक्रिय संक्रमितको संख्या 10,994 रहेको मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 9 जनाको मृत्यु। यो सँगै कोरोना भाइरस संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 1,698 जना रहेको मन्त्रालयद्वारा जानकारी। ललितपुर महानगरपालिकाले सुरु गर्यो शहरी सुन्दरता कायम गर्ने उद्देश्य सहित नगर सचेतना अभियान। सडकको छेउमा राखिने पर्चा पम्पलेट र होर्डिङ बोर्डले शहरको सुन्दरतालाई कुरूप बनाएको भन्दै त्यसलाई हटाउन महानगरद्वारा सचेतना अभियान सुरु। कुनै पनि व्यक्ति वा संस्थाले पर्चा पम्पलेट ब्यानर टाँस्ने वा झुन्ड्याउने काम गरेमा कारवाही गरिने महानगरका प्रमुख चिरीबाबु महर्जनको चेतावनी। फुटपाथमा जथाभावी फोहोर फाल्ने, थुक्ने, पसल राख्ने, सवारी साधन पार्किङ गर्ने, निर्माण सामग्री राख्ने लगायतका कार्य गर्नेलाई पनि कारवाही गरिने प्रमुख महर्जनको भनाई। सडक छेउमा रहेका बिजुलीका पोलहरूमा जथाभावी तार झुन्ड्याउने काम भइरहेकाले त्यसको व्यवस्थापन गरिने पनि महानगर प्रमुख महर्जनको भनाई। बृहत शान्ति सम्झौता भएको 13 वर्ष बितिसक्दा समेत सशस्त्र द्वन्द्व पीडितले पाएनन् राहत। सशस्त्र द्वन्द्वका क्रममा पीडित बनेका कपिलवस्तुका 946 जनाले हालसम्म पाएका छैनन् राहत रकम। जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क अनुसार कपिलवस्तुका 5,367 जना पीडित मध्ये 4,421 जनाले मात्रै पाएका छन् राहत। सोमबार 26औं महानगर दिवस मनाउने काठमाडौँ महानगरपालिकाको तयारी। कोरोना जोखिमका कारण जनप्रतिनिधि र कर्मचारीको उपस्थितिमा विशेष कार्यक्रम आयोजना गरी महानगर दिवस मनाउन लागिएको महानगरद्वारा जानकारी। महानगरपालिकाले 2052 साल मङ्सिर 29 गते काठमाडौँलाई महानगर घोषणा गरिएको दिनलाई आधार मानेर हरेक वर्ष सोही दिन मनाउँदै आएको छ महानगर दिवस। महानगर दिवसको अवसर पारेर मृगौला बचाउ अभियान घोषणा गर्न लागिएको महानगरपालिकाद्वारा जानकारी। अहिलेसम्म गरेका कामहरू र आगामी योजनाको सम्बन्धमा पनि जानकारी गराउने महानगरपालिकाको भनाई। महानगरभित्रका भित्री सडक र मूल सडकमा रातिको समयमा उज्यालो बनाउने अभियान सुरु गरिएको महानगरपालिकाको भनाई। आगामी 3 महिनाभित्रमा महानगरपालिकाका सबै सडकमा बत्ती बाल्ने महानगरपालिकाको योजना। सेवा प्रवाहमा खटिरहेका जनप्रतिनिधि, कर्मचारी र सञ्चारकर्मीलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको महानगरद्वारा जानकारी। सुनसरीको भोक्राहामा स्थानीयद्वारा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी निर्माण। भोक्राहा नरसिंह गाउँपालिकाको वडा नम्बर 8 उल्टीमा स्थापना भएको बीओपी स्थानीयले सहयोग जुटाएर गरेका हुन् निर्माण। निर्माण सम्पन्न बीओपीको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले गर्नुभएको छ उद्घाटन। 30 लाख रुपैयाँ लागतको बीओपी निर्माणका लागि गाउँपालिकाले जग्गा सहित गरेका थिए नगद सहयोग। स्थानीयबाट प्राप्त साथ र सहयोगले जिल्लाको सीमा सुरक्षाका साथै सीमापार अपराध नियन्त्रणमा सफलता मिलेको सशस्त्र प्रहरी उपरीक्षक पौडेलको भनाई। डडेलधुरामा पसले पछि एलपी ग्यासको फरक मूल्य लिने गरेको स्थानीयको गुनासो।
डडेलधुराको बागबजार, तुफान डाँडा, कीर्तिपुर, विद्युत रोड र पोखराको ग्यास डिलर र सब डिलरमा एलपी ग्यासको फरक मूल्य। फुटकरमा 1475 पर्ने ग्यासलाई 1550 सम्म तिर्नु परेको उपभोक्ताको गुनासो। यस विषयमा कसैले चासो नदेखाएपछि ग्यास विक्रेताले मनपरी मूल्यमा ग्यास बिक्री गरिरहेको खुद्रा व्यापारीको भनाइ। सरकारले तोकेको रकम भन्दा बढी मूल्यमा ग्यासको बिक्री गर्ने व्यापारीलाई कारबाही गरिने प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालको भनाइ। राष्ट्रिय वाणिज्य बैंक र मोरङको बेलबारी नगरपालिका बीच सहुलियतपूर्ण कर्जामा सहकार्य गर्ने सम्बन्धमा भएको छ सम्झौता। काठमाडौँमा आइतबार सम्पन्न सम्झौता पत्रमा बैंक सिइओ किरण कुमार श्रेष्ठ र बेलबारी नगरपालिकाका नगर प्रमुख ज्ञानेन्द्र सुवेदीले गर्नु भएको छ हस्ताक्षर। सम्झौतापछि उद्यम तथा व्यवसाय गर्न इच्छुकलाई परामर्श तथा उद्यमशीलता सम्बन्धी आवश्यक तालिमको व्यवस्थापन गर्ने नगरपालिकाको भनाइ। तालिम प्राप्त उद्यमीको 5-5 जनाको समूह बनाई सहकार्य समूह, उद्यमी, फार्म, कम्पनी तथा सहकारीहरूलाई कर्जाका लागि नगरपालिकाले ब्याङ्कको शाखामा गर्नेछ सिफारिस। नगरपालिकाले सिफारिस गरेका उद्यमीहरूलाई ब्याङ्कले प्रत्येक समूहलाई अधिकतम 5 लाख रुपैयाँसम्म सहुलियतपूर्ण कर्जा लगानी गर्ने सम्झौतामा उल्लेख। आफ्नो कुल कर्जाको 1% बराबर रकम सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने ब्याङ्कको लक्ष्य। सहुलियत कर्जाले नगरवासीको आर्थिक, सामाजिक तथा सांस्कृतिक पक्षकै आधारभूत रूपमा विकास गर्न सघाउ पुग्ने नगर प्रमुख ज्ञानेन्द्र सुवेदीको विश्वास। प्रहरीद्वारा यार्सा गुम्बाको अवैध कारोबारमा संलग्न रहेको आशंकामा 4 जना पक्राउ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 6 नारायणटारबाट यार्सा गुम्बाको अवैध कारोबारमा संलग्न रहेको आशंकामा 4 जना पक्राउ। अमेरिकी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनद्वारा पेरिस जलवायु सम्झौतामा पुनः सहभागिता हुने संकल्प व्यक्त। विश्वव्यापी तापक्रम कम गर्ने उद्देश्यले भएको उक्त ऐतिहासिक सम्झौताको भएको छ 5 वर्ष पुरा। कोरोना रोकथामका लागि भएको लकडाउनले अमेरिकामा कार्बन उत्सर्जनमा 12% कमी आएको एक अध्ययनमा उल्लेख। अमेरिकाले सन् 2015 को जलवायु परिवर्तनमा भएको पेरिस सम्झौताबाट यसै वर्ष नोभेम्बर 4 मा औपचारिक रूपमा लिएको थियो समर्थन फिर्ता। पटक पटक सम्झौताको आलोचना गर्दै ट्रम्पले बताएका थिए यसलाई आर्थिक रूपमा नोक्सानदायी। सन् 2025 सम्ममा यसका कारण देशमा 25 लाख रोजगारी गुमाउनु पर्ने स्थिति उत्पन्न हुने पनि ट्रम्पको थियो दाबी। राष्ट्रपतिका रूपमा आफ्नो कार्यकालमा अमेरिका पेरिस सम्झौतामा पुनः समावेश हुने बाइडेनको संकल्प। अफगानिस्तानको राजधानी काबुलमा एक सांसदको सवारी साधनलाई लक्षित गरी गरिएको बम विस्फोटमा परि कम्तीमा 2 जनाको मृत्यु। राजधानीको उत्तर इलाकाको खाइर खान मीना क्षेत्रमा रहेको होटल ई फारवान इलाकामा भएको थियो विस्फोट। विस्फोटमा परि अन्य 2 जना घाइते भएको सिन्हा समाचार समितिद्वारा जानकारी। सांसद ताफिक वहदातको सवारी साधनलाई लक्षित गरी भएको थियो बम आक्रमण। आक्रमणको हालसम्म कुनै पनि समूहले लिएको छैन जिम्मा। अफगानिस्तानको राजधानी काबुलमा तालिबान र इस्लामिक स्टेट जस्ता आतंककारी समूहले पटक पटक गर्दै आएका छन् आक्रमण। आइतबारदेखि सुरु भएको छ राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण। 58 जना खेलाडीलाई बन्द प्रशिक्षणमा सहभागी। विश्वकप फुटबल छनौटको तयारी स्वरूप आइतबारदेखि राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण सुरु गरेको अखिल नेपाल फुटबल संघ एन्फाद्वारा जानकारी। चैतको 12 गते चाइनिज ताइपेसँग, चैत 17 गते अस्ट्रेलियासँग र जेठ 24 गते जोर्डनसँग हुने प्रतिस्पर्धाको तयारी स्वरूप बन्द प्रशिक्षण सुरु गरिएको एन्फाद्वारा जानकारी। विश्वकप छनौटका लागि पर्याप्त समय रहेकाले पनि राम्रो नतिजा ल्याउने गरी प्रशिक्षण अगाडि बढ्ने लामो समयपछि प्रशिक्षणमा सहभागी पूर्व कप्तान विराज महर्जनको विश्वास। एसियन छनौट अन्तर्गत समूह बीमा रहेका छन् नेपाल सहित अस्ट्रेलिया, कुवेत, जोर्डन, चाइनिज ताइपे। अस्ट्रेलिया 12 अङ्क सहित शीर्ष स्थानमा रहेको छ भने नेपाल 3 अङ्क सहित रहेको छ चौथो स्थानमा। प्रशिक्षणमा सहभागी हुनुभन्दा पहिला सबै खेलाडीको गरिएको थियो पीसीआर परीक्षण। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।